हेलो नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ। आज मैले यो ओप्पो मोबाइल किनेको छु। यो ओप्पो A37 यहाँ देख्न सक्नुहुन्छ। A37 ब्युटी एन्ड यो सेल्फी र यो ओप्पो मोबाइल हो र राम्रो छ सेल्फीको लागि। तपाईहरुलाई यदि सेल्फी खिच्न चाहनुहुन्छ भने एकदम राम्रो छ र मलाई चाहिँ एकदम राम्रो लाग्यो। र यसको चाहिँ सेल्फी यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर 5MP ब्युटी सेल्फी क्यामेरा र 1.4 मेगापिक्सल चाहिँ यसको चाहिँ क्यामेराको क्षमता छ। र यहाँ देख्नुहुन्छ 2.5D स्क्रिन चाहिँ यसको चाहिँ स्क्रिन चाहिँ छ 2.5 यसको चाहिँ स्क्रिन छ र 2GB र्याम र 16GB रोम छ यसको। यो चाहिँ A37 ओप्पो हो, यहाँ देख्न सक्नुहुन्छ A37 र त्यसको साथमा मैले चाहिँ यो फ्रीमा आएको छ। यो जुन कभर, यो मोबाइलको कभर छ, यो चाहिँ छ यो रबरको छ, सिलिकोन र त्यसको साथमा यो चाहिँ फ्रीमा मिलेको छ। यो कभर, मोबाइलको कभर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ फ्रीमा आएको हो यो मोबाइलसित। र यहाँ भित्र के छन् म तपाईहरुलाई यसमा अनबक्सिङ गरेर देखाउने छु ओप्पो यसमा चाहिँ। र यो बक्स खोलौं। र यहाँ देख्न सक्नुहुन्छ इन्सेट ओप्पो F3 धेरै राम्रो छ, एकदम चाहिँ स्लिम छ र एकदम पातलो छ। र यो ह्यान्डसेट भयो र त्यसपछि यो भित्र देख्न सक्नुहुन्छ यो कार्डहरु छन्। यो कार्डहरु छन् र हेयरफोन छ। हेयरफोन ओप्पो कम्पनीकै र चार्जर 3 पिन चार्जर छ र चार्जरको वायर छ। यो केबल वायर र यति हो। र यसको दाम चाहिँ नेपाली रुपिसमा भन्दाखेरि यो चाहिँ 16,000 समथिङ त्यस्तै परेको छ। र यसमा चाहिँ यो चाहिँ एउटा आइफोन स्टाइलको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सिम कार्ड 2 सिम कार्ड र मेमोरी कार्ड एउटा उमा जानेछ। र यो तपाईले ब्याट्री खोल्न सक्नुहुन्न यसको, र ब्याट्री यही भित्र हुन्छ र यो फिक्स ब्याट्री हो र यसलाई निकाल्न सक्नुहुन्न। तपाईले यसलाई चेन्ज गर्नको लागि यो कम्पनीमै सेन्ड गर्नुपर्ने हुन्छ। यसको ब्याट्री चेन्ज गर्नको लागि यो फिक्स ब्याट्री हो। र तपाईले सिम कार्ड हाल्नको लागि यहाँ देख्न सक्नुहुन्छ यसलाई ओपन गर्नुपर्ने हुन्छ। म तपाईलाई ओपन गरेर देखाउँछु। यस्तो पिन हुन्छ एउटा, यहाँ देख्नुहुन्छ पिन। यो पिनले यसलाई चाहिँ यहाँ पुश गर्नुपर्ने हुन्छ भित्र र पुश गरेपछि यसरी यहाँ चाहिँ सिम कार्डको चाहिँ रुम यो चाहिँ ओपन हुन्छ। यसलाई बाहिर तान्नुहोस् र यसरी तानिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा दुईटा सिम कार्ड लाउनुहोस् र मेमोरी कार्ड लाउन चाहनुहुन्छ भने यसमा लाउनुहोस् यहाँनिर। र तपाईले यसमा सिम कार्ड यसरी यहाँ हालेर फिक्स गरेर तपाईले पुश इन गर्नुपर्ने हुन्छ। र राम्रो छ मोबाइल, एकदम राम्रो लाग्यो मलाई। र यहाँ हेर्न सक्नुहुन्छ एकदम स्लिम छ। मलाई चाहिँ एकदम राम्रो लागेर मैले किने यो ओप्पो A37 र स्क्रिन चाहिँ यसको एकदम राम्रो छ। र क्यामेरा हेर्नुस्, क्यामेरा यति क्लियर हुन्छ कि हेर्नुस्।
यसको क्यामेरा एकदम राम्रो छ र अरु भनेको सबै यो Samsung को जस्तै हो र तपाईहरु पनि यदि मोबाइल किन्ने सोचमा हुनुहुन्छ भने Oppo लिनुहोस् एकदम राम्रो छ Oppo र न्यू ब्रान्ड र नेपालमा अहिले एकदम चलेको छ Oppo र यो Oppo एकदम राम्रो छ मलाई चाहिँ एकदम मन पर्यो र एकदम फास्ट छ जुनसुकै तपाईले जेसुकै प्रेस गर्नुस् यति फास्ट ओपन हुन्छ जस्तो Samsung गरे भने यो चाहिँ राउन्ड राउन्ड भएर घुम्छ धेरै बेर र यो चाहिँ एकदम फास्ट खुल्छ यहाँ देख्न सक्नुहुन्छ जुनसुकै प्रेस गर्नुस् तपाईले हेर्नुस् यति फास्ट खुल्छ यहाँ प्रेस हेर्नुस् र अफ अन यहाँ देख्न सक्नुहुन्छ बटन यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अफ गरेर यसरी अफ यो स्क्रिन लक हुन्छ र अफ गर्न पर्यो अन गर्नु पर्यो भने यहाँ र यसलाई पुरै अफ गर्नु पर्यो भने यस्तो गर्नुस् त्यसपछि यहाँ स्लाइड देख्नुहुन्छ यसलाई यस्तो गरेर स्लाइड गरिदिनुस् तपाईको अफ हुन्छ यसरी र राम्रो छ मलाई चाहिँ एकदम मन पर्यो तपाईहरु पनि यदि Oppo मोबाइल किन्न चाहनुहुन्छ भने Oppo को डिलरमा जानुहोस् र Oppo नै लिनुहोस् Samsung अहिले धेरै स्लो भइसक्यो र 2GB RAM पनि छ यसमा र 2GB RAM भनेको धेरै हो र तपाईले 2GB RAM भयो भने तपाईले धेरै फास्ट चलाउन सक्नुहुन्छ मोबाइल पर्छ तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोस् यदि मोबाइल किन्ने सोचमा हुनुहुन्छ भने Oppo लिनुहोस् राम्रो छ यो आइफोन स्टाइलको छ फिक्स ब्याट्री र ब्याट्री एकदम तपाईले एकपटक फुल चार्ज गर्नुभयो भने तपाईलाई कम्तिमा पनि 7 आवर टिक्ने छ यदि तपाईले मुभी अथवा चाहिँ गानाहरु सुन्नुभयो भने तपाईलाई 7 आवर टिक्ने छ यदि तपाईले केही पनि अब यदि कल जस्तै फेसबुक चलाउनु भयो भने तपाईलाई 9 आवर 10 आवर टिक्ने छ यसको ब्याट्री एकदम पावरफुल छ हस् त थ्यांक यू so much for watching. Bye bye.